एसई दिएर बस्नु भएका सम्पूर्ण भाइबहिनीहरुमा यस वर्षको एसई को रिजल्टमा चाहिँ नयाँ अपडेट आएको छ र यसपालीको ग्रेडिङ सिस्टम चाहिँ पुरानै हुने भएको छ र तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो ग्रेडिङ सिस्टम रहेको छ र तपाईहरुले चाहिँ नन ग्रेडिङ हुने भनेर चाहिँ हल्ला भए पनि अहिले एनबी ले चाहिँ यस वर्ष चाहिँ पुरानै ग्रेडिङ सिस्टम चाहिँ लागू गर्ने भएको छ र तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ 20 भन्दा कम ल्याउनु भयो भने तपाईहरुको ई ग्रेड हुनेछ र 20 भन्दा माथि र 30 भन्दा कम ल्याउनु भयो भने तपाईहरुको डी ग्रेड हुनेछ त्यस्तै 30 भन्दा माथि र 40 भन्दा कम ल्याउनु भयो भने चाहिँ तपाईहरुको डी प्लस ग्रेड आउनेछ त्यसपछि तपाईहरुको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 40 भन्दा माथि र 50 भन्दा कम ल्याउनु भयो भने तपाईहरुको सी आउनेछ त्यसपछि 50 भन्दा माथि र 60 भन्दा कम आयो भने चाहिँ तपाईहरुको चाहिँ सी प्लस आउनेछ र जीपीए चाहिँ यता देख्न सक्नुहुन्छ 2.4 यसरी रहेको छ त्यसपछि देख्न सक्नुहुन्छ 60 भन्दा माथि र 70 भन्दा कम आयो भने तपाईहरुको बी ग्रेड हुनेछ त्यसपछि 70 भन्दा माथि र 80 भन्दा कम आयो भने तपाईहरुको बी प्लस ग्रेड हुनेछ र 80 भन्दा माथि 90 भन्दा कम आयो भने तपाईहरुको ए ग्रेड र 90 भन्दा माथि आयो भने चाहिँ तपाईहरुको चाहिँ ए प्लस यसरी चाहिँ तपाईहरुको ग्रेड अथवा जीपीएहरु यहाँ जीपीए साइडमा रहेको छ र ग्रेड यहाँ रहेको छ यो ग्रेडिङ सिस्टममा चाहिँ यसपालीको 2080 सालमा प्रकाशित हुने एसई को रिजल्टमा चाहिँ यो ग्रेडिङ सिस्टम लागू हुनेछ र तपाईहरु नन ग्रेडिङ सिस्टम आएर चाहिँ फेल हुने भन्ने चाहिँ आइरहेको थियो र तपाईहरुले चाहिँ अहिले चाहिँ एनबी ले चाहिँ पुरानै ग्रेडिङ सिस्टमबाट चाहिँ एसई को रिजल्ट प्रकाशित हुने भएकाले अब तपाईहरु फेल हुनु फेल चाहिँ हुनु हुँदैन र पुरानो ग्रेडिङ सिस्टम अनुसार तपाईहरु पास हुनु हुनेछ र नेक्स्ट वर्षबाट चाहिँ तपाईहरुको नन ग्रेडिङ सिस्टम चाहिँ लागू हुनेछ र यो वर्ष चाहिँ पुरानै ग्रेडिङ सिस्टमबाट चाहिँ एसई को रिजल्ट प्रकाशित हुने भनेर चाहिँ एनबी ले जानकारी दिएको छ र सम्पूर्ण एसई दिएर एसई को रिजल्ट कुट्नु भएका भाइबहिनीहरुमा यो अपडेट चाहिँ जानकारी गराउँछु र यस्तै अपडेट लिनको लागि र एसई तथा एनबी लगायत सम्पूर्ण जानकारीको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बसिराख्नु होला साथीहरु धन्यवाद।